Hello guys, welcome back to my channel. आज चाहिँ म हजुरलाई आलु तामाको रेसिपी लिएर आएको छु. प्लिज हेर्दिनु होला. यो चाहिँ मेरो छोरा साङसेन हाङ. हाई भन. हाई भन न. मैले चाहिँ आलु तामाको लागि यहाँ सामानहरू रेडी गरिरहेको छु. यहाँ प्याज, गोलभेडा, बोडी, उसिनेर राखेको आलु, तामा, खुर्सानी, धनियाँ, अनि नुन, चाहिन्छ नुन, बेसार, खुर्सानी, मसलाको धुलो. म यहाँ तेल राख्दैछु. अब तेल ततिसकेको छ. अब म यसमा प्याज राखेँ. यसलाई फ्राई गर्छु. यसलाई अलिक ब्राउन भइन्जेलसम्म देख्ने. म हरियो खुर्सानी पनि म गर्दैछु. अब यहाँ प्याज र खुर्सानी फ्राई भयो. अब यसमा लसुन अदाको पेस्ट राखिदिन्छु. अब गोल जिरा राख्छु. यसलाई एकछिन ढाकेर पकाउँछु. यो सबै मसलाहरू राख्ने. खुर्सानीको धुलो, जिरा धनियाँको धुलो, बेसार, नुन मैले राखिसकेँ. अब यसलाई एकछिन फ्राई गर्ने. अब यो फ्राई भइसकेको छ मसला. अब यसमा तामा राख्ने. एकछिन फ्राई गर्ने. अब यो तामा फ्राई भयो. अब यसमा यो बोडी उसिनेर राखेको आलु नि राख्छु. यसलाई मजाले एकछिन फ्राई हुन दिने. अब मेरो आलु तामा अब थोरै पानी राख्ने. म चाहिँ यत्तिको पानी राखेको छु यहाँ.
अब मेरो आलु तामा बाकी सकेको छ यसमा म मलाई यहाँ धनिया राखे यसलाई एकचोटी चलाउने अब मेरो आलु तामा पाकिसकेको छ अब म ग्यासको फ्लेम अफ गरे अब म यसमा सर्व गरिराछु के उयो मेरो आलु तामा रेडी भइसकेको छ हजुरहरुलाई कस्तो लाग्यो प्लीज लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्दिनु नभुल्नु होला धन्यवाद